नमस्कार, चर्का चर्कीमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि अहिलेसम्म पनि अनुसन्धानको प्रक्रिया जसरी अगाडि बढिरहेको छ, यसमा न त मृतकका परिवार र आफन्तहरू सन्तुष्ट हुन सकेका छन्, न त स्थानीयहरू नै। स्थिति झन् पछि झन् विकराल र तनावपूर्ण बन्दै गइराखेको छ र प्रहरीले जुन रूपमा अभियुक्तलाई सार्वजनिक गरेको छ र जसलाई अभियुक्त बताइरहेको छ, आम स्थानीय र परिवारका सदस्यहरूले पनि उक्त कुरा मान्न तयार नभइरहेको अवस्था छ। आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। घटना भएको 25 दिनपछि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने व्यक्ति भन्दै दिलीप सिंह विष्टलाई सार्वजनिक गर्यो। विष्ट तिनै व्यक्ति हुन् जो भिनाजुको हत्या गरेर 9 वर्षसम्म जेल सजाय काटेपछि 2074 कारागारबाट निस्केका थिए। विष्ट मानसिक रूपमा पनि असन्तुलित भएको बताइन्छ। तर प्रहरीले जे बताए पनि त्यसमा मृतकका आफन्त र स्थानीयले विश्वास गर्न सकिरहेका छैनन्। त्यसकारण कञ्चनपुरमा विवादको मुख्य कारण भनेको नै प्रहरीको अनुसन्धानमा देखिएको अविश्वास हो। स्थानीयले प्रहरीको अनुसन्धान गलत भएको भन्दै वास्तविकता लुकाउन यो सबै प्रपञ्च रचिएको आरोप लगाइरहेको छ। विवाद यतिसम्म बढेको छ कि प्रदेश प्रहरी कार्यालयले कञ्चनपुरमा नयाँ एसएसपी नै खटाइसकेको छ, तर प्रहरीले अभियुक्त सार्वजनिक गरेपछि आन्दोलन झन् चर्किरहेको छ। अनुसन्धानमा विवाद बढेपछि प्रहरीले अभियुक्त दिलीप सिंह विष्टको डिएनए परीक्षण गर्न लागेको छ। यति बेला डिएनए परीक्षणमा उनले नै बलात्कार गरेको हो वा होइन प्रष्ट हुने बताइएको छ। यो निर्णय यसकारण गर्नु पर्यो कि मानसिक सन्तुलन ठिक नभएका व्यक्तिलाई अभियुक्तका रूपमा पेश गरेर झुक्क्याउन खोजेको आरोप स्थानीयले लगाए। अभियुक्त यौन विक्षिप्त व्यक्ति भएको र एकान्तमा महिला देख्ने बित्तिकै यौन अङ्ग देखाउने गरेको प्रहरीको विज्ञप्तिमा उल्लेख गरिएको छ। बाटोमा एक्लै किशोरीलाई देखेपछि बलात्कार गरेको र पक्राउ पर्ने डरले हत्या गरेको अभियुक्तले स्वीकारेको प्रहरीले बताएको छ। तर प्रहरीले भनेको यो कुरा पत्याउन कति पनि तयार छैनन् स्थानीयहरू। स्थानीय मात्र पनि होइन, मृतकका परिवारका सदस्य समेत प्रहरीको भनाई मान्ने पक्षमा छैनन्। यतिसम्म कि मृतकका आफन्तले विष्ट विरुद्ध जाहेरी दिन समेत अस्वीकार गरेका छन् र प्रहरी जाहेरीका आधारमा मुद्दा प्रक्रिया अघि बढेको छ। हो, प्रहरीले आफै जाहेरी दिएर यति बेला मुद्दा प्रक्रिया अगाडि बढाइरहेको छ र जसलाई अभियुक्त भनेर सार्वजनिक गरिएको छ ती व्यक्तिलाई साँच्चैकै अभियुक्त भनेर मृतकका परिवार र स्थानीयहरू मान्न तयार नभइराखेको अवस्था छ। कतै न कतै रूपमा प्रहरीले जुन अनुसन्धानलाई अगाडि बढायो त्यसमा विश्वास नभइराखेको र त्यसैको कारणले गर्दाखेरि स्थिति तनावपूर्ण भइराखेको अवस्था छ। र आजको चर्खा चर्खीमा हामी यसै विषयमा केन्द्रित रहनेछौँ। यो विषयमा संवाद गर्नको लागि यति बेला स्टुडियोमा हामीसँग नेकपा केन्द्रीय सदस्य दिलु पन्त, त्यस्तै गरी हामीसँग अनुसन्धानकर्ता डाक्टर ल्यामो शेर्पा, त्यस्तै गरी हामीसँग लाइभ डिभाइसबाट गृह मन्त्रालयका प्रवक्ता केही समयपछि जोडिनुहुनेछ रामकृष्ण सुवेदी, र प्रदेश नम्बर 7 का प्रदेश सांसद तारा लामा तामाङसँग पनि हामी केही समयपछि जोडिनेछौँ। यति बेला हामीसँग स्टुडियोमा दिलु पन्त र डाक्टर ल्यामो शेर्पा हुनुहुन्छ। दुवैजना कार्यक्रममा स्वागत छ। म सुरुवात गर्न चाहे डाक्टर ल्याम्बोबाट, जस्तो पछिल्लो समय जे जस्तो कुराहरू आइराखेका छ, यहाँ त्यहाँ जानुभयो, स्थानीय रूपमा अनुसन्धान पनि गर्नुभयो, र जे जे अनुसन्धानले यहाँले आफै अनुसन्धान जुन गर्नु भएको छ नि, खास गरी प्रहरीले जुन अनुसन्धान गर्यो त्यो कतिको विश्वसनीय छ र तपाईँको अनुसन्धानसँग त्यो मिल्छ कि मिल्दैन? हजुर, तपाईँले अहिले जे कुरा भर्खरै देखाउनु भयो नि, जस्तै प्रहरीले भनिरहेको अवस्था छ कि उसले बलात्कार गर्यो, नम्बर 1। नम्बर 2, उहाँले के भनिरहेछ भने डिएनए टेस्ट गर्ने भनेर भनिरहेछ। डिएनए टेस्ट गर्नुको लागि केही न केहीसँग म्याच गर्नुपर्ने आवश्यकता छ, होइन? भनेपछि अहिले चाहिँ सब नभएको, त्यो दिनमा जुन दिन बलात्कार भएको थियो त्यो दिन त पानी परिरहेको थियो, भनेपछि डिएनए टेस्ट कतिको आफैमा पनि रिलायबल छ त, होइन? उहाँहरूका कुनै एलिमेन्ट छ जससँग चाहिँ म्याच गर्नको लागि टेस्ट गर्दै हुनुहुन्छ, नम्बर 1। नम्बर 2, उहाँले भनिरहेछ कि महिला देख्ने बित्तिकै उहाँलाई बलात्कार गर्ने के भन्छ
जाँगर आउँछ र उहाँले बलात्कार गर्नुहुन्छ भने साइकल त्यहाँ कसरी पुग्यो? एकजना मान्छेले महिलालाई बलात्कार गर्नको लागि डोराएर लग्यो, चप्पल त्यहाँ छ, त्यसपछि त्यो जुन चाहिँ कपी र कलम भेटिएको अवस्था छ त्यो त नेक्स्ट डेमा भेटेको हो नि त, त्यो त सुक्खा ठाउँमा भेटिएको छ भनेपछि त्यो साइकोलोजिकली इम्पेयर्ड पर्सनले बलात्कार गर्यो, त्यसपछि बलात्कार गरेपछि साइकललाई डोर्याएर कहाँ लग्यो त? किनभने त्यो स्थानीयले त 12 बजेसम्म पनि राति साइकल त भेटेको थिएन नि, त्यो ठाउँ त ठ्याक्कै बाटोकै नजिकमा छ भनेपछि यसलाई कसरी स्थानीयले पत्याउँछ? पत्याउने कुरै छैन। र अर्को कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा जुन चाहिँ अहिले मेरो विचारमा गृह मन्त्रालयको स्पोक्स पर्सनले पनि यसको जवाब दिनुहुन्छ होला पक्कै, म आशा गर्दैछु। टाइम अफ डेथ पोस्टमर्टम गर्नुभएको छ भनेपछि टाइम अफ डेथ हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ पोस्टमर्टममा, होइन? राइगर मोर्टिस हेर्छ जिउमा भनेपछि पोस्टमर्टम गर्दाखेरिमा के देखियो त? दुई तिनवटा कुरा अवश्य पनि। यति बेला हामीसँग गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदी हाम्रो सम्पर्कमा हुनुहुन्छ प्रत्यक्ष हामीसँग। प्रत्यक्षजी, जस्तो पछिल्लो समय प्रहरीले जुन अनुसन्धान गर्यो त्यसमा निकै नै अविश्वसनीय भएको भन्दै यति बेला कञ्चनपुर नै अलिक बढी तनावको स्थितिमा देखिएको छ, यहाँहरूले केही हेरफेर पनि गर्नुभएको छ प्रहरी अधिकारीहरूदेखि लिएर, पछिल्लो अवस्था गृह मन्त्रालयले यो घटनालाई लिएर कसरी हेरिराखेको छ र पछिल्लो अवस्था के छ जानकारी गराइदिनुहोस् न। पछिल्लो केही दिन चाहिँ कञ्चनपुरमा अलिकति असहज परिस्थिति सिर्जना भयो, होइन? विशेष गरी 13 वर्षीय बालिका निर्मला पन्तको मृत्युको सन्दर्भलाई लिएर, र यसै सन्दर्भमा असहज परिस्थिति सिर्जना भइसकेपछि हामीले त्यहाँको नेतृत्व तहलाई विशेष गरी प्रमुख जिल्ला अधिकारी र एसपी र डिएसपी प्रहरीको पनि नेतृत्वलाई हामीले चाहिँ फिर्ता बोलाएर नयाँ नेतृत्व पनि त्यहाँ गएको छ, होइन? एउटा पाटो र अर्को पाटो स्थानीय तहमा पनि त्यो कुराहरू उठेको र चाहिँ प्रदेश स्तरमा पनि त्यो कुराहरू उठेको ले हामीले यो निष्पक्ष रूपमा केन्द्रबाट एउटा चाहिँ उच्च स्तरको छानबिन समिति गठन हुनुपर्छ भन्ने माग पनि थियो। त्यसै आधारमा 5 सदस्यीय छानबिन समिति पनि गठन भएको छ र उहाँहरू आज त्यहाँ पुगि पनि सक्नुभएको छ र उहाँहरूले कार्यभार पनि सम्हालिसक्नुभयो। नयाँ प्रमुख जिल्ला अधिकारी डिएसपी र एसपी पनि त्यहाँ पुगिसक्नु भएको छ, उहाँहरूले कार्यभार सम्हालिराख्नु भएको छ अहिले चाहिँ। र यो छानबिन समितिले मुख्यमन्त्रीज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू र जिल्लामा पत्रकार साथीहरू र राजनीतिक दल समेतको त्यहाँ चाहिँ छलफल कार्यक्रम चाहिँ आयोजना भइरहेको छ, उहाँहरू त्यही क्रममा चाहिँ हुनुहुन्छ अहिले। जस्तो यहाँले बताउनुभयो नयाँ छानबिन समितिको पनि गठन गरिएको छ, जस्तो योभन्दा अगाडि सिआइबी पनि त्यहाँ पुगेको थियो, त्यसै गरी प्रहरीले पनि त्यहाँ संयुक्त रूपमा दुवैको मिलनबाट एउटा निष्कर्ष ल्यायो र अभियुक्तको रूपमा एकजना व्यक्ति जसलाई चाहिँ सार्वजनिक गरियो त्यसमा चाहिँ स्थानीयले अविश्वास गरिराखेको अवस्था छ, खास गरी पोस्टमार्टमको कुरादेखि लिएर धेरै कुरामा यति बेला विवाद सिर्जना भइराख्या छ, गृह मन्त्रालयमा पक्कै पनि रिपोर्टिङ भइराख्या होला, प्रहरीको जुन रिपोर्ट छ त्यो चाहिँ अलिक अविश्वसनीय हुनुको कारण चाहिँ के होला? यहाँ गृह मन्त्रालयले चाहिँ कसरी हेरिराखेको छ? होइन, यसमा चाहिँ एउटा दुइटा कुरा चाहिँ म क्लियर गर्न पनि चाहन्छु, होइन? यो अनुसन्धान तहकिकात गर्नको लागि विशेष टिम चाहिँ त्यहाँ खटिएको छ, यस पूर्व नै खटिसकेको छ गृह मन्त्रालयको निर्देशनमा, सिआइबीबाट डिएसपीको कमान्डमा एउटा विशेष टोली त्यहाँ खटिसकेको छ, होइन? त्यो टोलीले अनुसन्धान तहकिकात गरिराखेको छ र तत्काल प्राप्त प्रमाणको आधारमा त्यहाँ चाहिँ छानबिन अनुसन्धान भइराखेको छ र एकजनालाई चाहिँ त्यो हामीले चाहिँ त्यो हिरासतमा पनि लिइराखेको छ र अनुसन्धान चलिरहेको छ। त्यसैले त्यो अनुसन्धान चाहिँ विशेष टिमबाट भइरहेको अनुसन्धान, होइन? त्यसलाई हामीले सबभन्दा पहिला त विश्वास गर्नु पऱ्यो, होइन? त्यसले चाहिँ तत्काल प्राप्त सबूत प्रमाणका आधारमा, होइन, सबूत प्रमाणहरू फेला परेका छन् त्यसको आधारमा उहाँले चाहिँ त्यो प्रक्रिया अगाडि बढाउनु भएको छ। त्यसैले अनुसन्धानको त्यो तहसम्म जहाँ अहिले भइरहेको छ त्यसलाई चाहिँ हामीले विश्वास गर्नु चाहिँ पर्छ, नम्बर 1, होइन? र त्यो अनुसन्धानको एउटा पाटो हो, होइन?
अनुसन्धान हुने क्रममै फेरि त्यहाँ अन्य घटनाहरू गतिविधिहरू पनि भए होइन. ती गतिविधिहरूमा पनि अलिकति असहज परिस्थिति सिर्जना भएको हुनाले त्यो समग्र परिवेशलाई छानबिन गरेर 15 दिनभित्र प्रतिवेदन दिन भनेर हामीले फेरि एउटा टिम उच्चस्तरीय टिम यहाँबाट पठायौँ होइन. यो दुईवटा टिमले अहिले होइन आफ्नो साइडमा काम गरिराखेका छ र त्यो प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनमा होइन यो समग्र अवस्थाको चाहिँ पहिचान पनि हुन्छ. त्यसमा चाहिँ को कोले चाहिँ त्यसमा चाहिँ त्यो त्यसमा संलग्न थिए भन्ने कुराहरू पनि त्यसबाट पहिचान हुन्छ र दोषीलाई यो पछिल्लो चरणमा होइन कसको कारणले चाहिँ त्यो घटनाहरू घट्यो यो पछिल्लो चरणमा त्यसको पनि प्रतिवेदनको आधारमा नेपाल सरकारले त्यसरी चाहिँ कारवाहीको प्रक्रिया पनि अगाडि बढाउँछ होइन. र अर्को अनुसन्धानको पाटो जहाँ जिल्लामा चाहिँ भइरहेको छ त्यसको आधारमा त्यो चाहिँ अनुसन्धानको रिपोर्टको आधारमा सम्मानित अदालतमा त्यो मुद्दा दायर हुन्छ होइन. किनभने यो त मृत्युको घटना हो होइन, मुद्दा दायर हुन्छ होइन. त्यसपछि त फेरि सम्मानित अदालतले त्यसलाई चाहिँ अन्तिम आदेश दिने होइन, त्यो चाहिँ फेरि प्रहरीको पाटो भएन. त्यो चाहिँ छानबिनको समग्र अनुसन्धानको पाटो प्रहरीको भयो होइन. प्रहरीले सम्मानित अदालतमा पेस गरिसकेपछि सम्मानित अदालतले नै त्यसको चाहिँ फेरि फैसला गर्ने चाहिँ भयो. दोषीलाई चाहिँ होइन कारवाहीको दायरामा ल्याउने त्यहाँनिरबाट पनि भयो. त्यसैले यो दुईवटा पाटो सँगसँगै चाहिँ अगाडि बढेको छ. रविन्द्रजी, यति बेला हामीसँग स्टुडियोमा खास गरी डक्टर ल्यामो शेर्पा हुनुहुन्छ, जसले स्थलगत रूपमै त्यहाँ गएर आफ्नै तरिकाले अनुसन्धान गर्नुभएको थियो. जसरी यहाँले बताइराख्नु भएको छ कि प्रहरीले जे जुन रिपोर्ट तयार पारिया छ, जुन प्रतिवेदन तयार पारिया छ, त्यो चाहिँ विश्वसनीय भएको र त्यसलाई चाहिँ विश्वास गर्नुपर्ने भनेर बताइराख्नु भएको छ. डक्टर ल्यामो केही प्रश्न गर्न चाहनुहुन्छ तपाईँसँग? नमस्ते सर. फर्स्ट अफ अल यसमा चाहिँ फर्स्ट अफ अल यसमा चाहिँ के छ भनेदेखि यहाँले भन्नुभयो जस्तो हामीलाई विश्वास गर्न मन छ होइन. प्रहरीले जे गरिरहेको छ राम्रो गरिरहेछ भन्ने विश्वास गर्न मन छ, तर अहिलेको अवस्थामा चाहिँ विश्वास गर्ने अवस्था नै छैन. किनभनेदेखि फर्स्ट अफ अल चाहिँ पेरेन्ट्सले जे भनिरहेको थियो त्यो दिनदेखि नै अनुसन्धान स्टार्ट भएन. नम्बर वान, उहाँहरू 6 बजेतिर 3 बजेदेखि नानी हराएको थियो. 3 बजे चाहिँ त्यहाँबाट के अरे बबिताको घरबाट, बबिता अनिताको घरबाट त्यहाँबाट निस्क्यो भन्ने कुरा भइरहेछ. त्यसपछि 6 बजे चाहिँ आमा बबिताको घरमा खोज्नु गएको छ. 7 बजेतिर पुलिस स्टेसनमा सबैजना गएर चाहिँ अब बच्चा चाहिँ खोजिदिनु पर्यो भनेर भनिरहेको अवस्था छ. र यस्तो पनि होइन कि पुलिस स्टेसनदेखि त्यो बबिताको घर अथवा के अरे निर्मला बहिनीको घर चाहिँ धेरै टाढा पनि होइन, त्यो 1 किलोमिटर र 2 किलोमिटरको डिस्टेन्समा छ. पानी नै परिरहेको अवस्थामा भयो भने पनि 10 मिनट 15 मिनट 20 मिनटसम्ममा पुग्ने अवस्था छ भने पुलिसले त्यो फर्स्ट डेमा नै किन त्यति बेलामा उहाँहरूलाई त्यहाँसम्म जानको लागि आनाकानी गर्यो? नम्बर वान. नम्बर टू चाहिँ पोस्टमर्टमको रिपोर्ट त तपाईँहरूले लिनुभएको होला पक्कै पनि. त्यसमा चाहिँ टाइम अफ डेथ हुनुपर्छ किनभने त्यो रिपोर्टको एकदमै इम्पोर्टेन्ट इस्यु हो. त्यो त्यसमा चाहिँ राइगर मोर्टिस भनेर जिउमा कतिको ड्याम छ त्यो अनुसारले टाइम अफ डेथ क्यालकुलेट गर्छ डक्टरहरूले. भन्दाखेरिमा यदि के अरे बच्चा चाहिँ 3 बजेदेखि 6 बजेको बिचमा मरेको थियो भनेदेखि साइकल किन त्यहाँ त्यति बेला 3 बजेदेखि 6 बजे त्यहाँ थिएन त होइन? कपी कलम किन थिएन त 3 बजेदेखि 6 बजे? यदि 6 बजेपछि मृत्यु भएको हो भनेदेखि 6 देखि 12 को बिचमा मृत्यु भएको हो भनेदेखि त्यसो भयो भने त 6 o'clock 7 o'clockसम्म जब पेरेन्ट्सहरू के अरे त्यहाँ पुलिस स्टेसनमा पुगेका थियो त्यति बेलासम्म त बच्चा जिउँदो थियो नि त, बलात्कार भयो भने जिउँदो भएको अवस्था थियो नि त. भनेपछि त त्यहाँ त पुलिसको धेरै ठुलो कमजोरी देखिएको छ. रामजी जवाफ दिनुहोस्. कुराहरू गर्नुभयो होइन, सुरक्षा निकायलाई जानकारी प्राप्त भइसकेपछि सुरक्षा निकायले आफ्नो कर्तव्यको पालना गरेको छ होइन. र केन्द्रबाट पनि मैले यहाँलाई अघि भने केन्द्रबाट पनि हाम्रो विशेष टोली त्यहाँ खटिएको छ होइन. त्यो टोलीले पनि आफ्नो काम गरिरहेको छ. एउटा पाटो त्यो हो. त्यसैले सुरक्षा निकायले आफ्नो अनुसन्धान तहकिकातको पाटोलाई चाहिँ दिनन्दिन सुरु जब इन्फर्मेसन प्राप्त गर्यो त्यसपछि बाट नै त्यसले सुरु गरेको एउटा पाटो हो. यसलाई चाहिँ म स्पष्ट पार्न चाहन्छु. र दोस्रो पाटो यहाँले भनेको होइन, त्यसमा चाहिँ त अनुसन्धान तहकिकात भइरहेको छ.
त्यहाँ कसैको कमी कमजोरी रहेछ भने मैले यहाँलाई अघि पनि भने होइन कमी कमजोरी यदि कसैको छ भने अहिले हाम्रो यो चाहिँ उच्चस्तरीय समिति पनि त्यहाँ चाहिँ अहिले छानबिनमा छ होइन यो समितिलाई हामीले टिओआरै त्यही दिएको छौँ यदि कसैको कमी कमजोरीले सुरक्षा निकाय पनि हुनसक्छ त्यसमा चाहिँ कोही यो भनेको छैन हामीले कमी कमजोरीको कारणले यो चाहिँ पछिल्लो चरणको घटना घटेको हो भनेदेखि त्यसलाई समेत कानुनी दायरामा ल्याउनलाई कारवाहीको दायरामा ल्याउनलाई सिफारिस गर्ने भनेर हामीले टिओआर दिएका छौँ त्यसैले अहिले नै यहाँले भने जस्तो मैले अहिले नै भन्न सक्ने अवस्था चाहिँ हुन्न किनभने त्यो प्रतिवेदन नआइकन होला सुरक्षा निकाय पनि समयमा पुगेन कि होइन यहाँले भने जस्तो त्यो हो भने त्यो 15 दिनपछि प्रतिवेदन आउँछ त्यसमा चाहिँ यो कुराहरू खुल्छ अनि नेपाल सरकारले त त्यसलाई चाहिँ कानुनी कारवाहीमा त्यसले ल्याइहाल्छ नि निकै संक्षेपमा सर यो पोस्टमार्टमको विषयमा पनि के बताइदिनुहोस् न होइन यो त टेक्निकल कुरा हो यसमा मैले केही बोल्ने कुरा भएन होइन पोस्टमार्टमको रिपोर्टमा चाहिँ आउने कुराहरू होइन यो चाहिँ टेक्निकल कुराहरूमा चाहिँ म बोल्न चाहन्न किन भन्दा टेक्निकल कुराले त त्यसले त त्यो सबूत प्रमाणहरूलाई देखाइहाल्छ नि भोलि हुने होइन त्यहाँ चाहिँ अन्य रिपोर्टहरू पनि त अझै पनि त रिपोर्ट टेस्ट गर्न त बाँकी छ होइन सबै रिपोर्ट त आइसकेका छैन त्यसैले त्यो सबै रिपोर्ट आइसकेपछि न क्लियरिफाई हुन्छ त्यसले नै बल्ल चाहिँ त्यसलाई चाहिँ अन्तिम रूप दिन्छ नि हस् आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद सर उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदी खास गरी निर्मला पन्तको हत्या पछि विकसित जुन घटनाक्रम छन् यो विषयमा हामीसँग संवाद गर्दै हुनुहुन्थ्यो म दिलुजी कुमा हुन चाहे जस्तो जे अहिले कुराकानी चलिरहेका छ नि गृह मन्त्रालयले जसरी आफ्नो अनुसन्धान र प्रहरीले जसरी अनुसन्धान बढाइराखेका छ त्यसमा चाहिँ अहिले पनि स्थानीय र व्यक्तिगत रूपमा जस्तो डक्टर लामा जस्तो उहाँ गएर अनुसन्धान गर्नुभयो उहाँहरू सहमत नभइराखेको र सरकार आफै पनि सहमत नभइराखेको अवस्था छ यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ महिला हिंसा अहिले अब कञ्चनपुरमा मात्र होइन देशव्यापी रूपमा पनि महिला हिंसाका घटनाहरू एकदम व्यापक भएको छन् अझ भन्यो भने बालिका हत्या अत्यन्तै बढिरहेको अवस्था छ र त्यसले गर्दा एकदम समाज एउटा सशङ्कित पनि छ कारण के हो यो चाहिँ राज्यले अझ यसलाई अझ बढी यसलाई अनुसन्धानको पाटो बढाउनु पर्यो किन यस्तो भइरहेछ यस्तो घटना हुनुमा अझ बालिकाहरू नै बढी पर्नुमा के छ सरकारले यसलाई खोज्नुपर्छ किनभने ऊ सरकार नै समस्यामा परिसकेका छ नि त गृह मन्त्रालयले यति धेरै गर्दा गर्दैन किन सकिरहेको छैन एउटा मानसिक नेपालको मानसिक सामाजिक मानसिकता नै फरक ढङ्गले गइरहेको हो कि यो अनुसन्धानको पाटो एउटा छ दोस्रो कुरा जुन कञ्चनपुरमा जुन निर्मला हत्याकाण्ड भयो जुन बलात्कारपछि हत्या भएको छ भन्ने छ जुन त्यतिखेरै पनि एउटा यसलाई सामान्य रूपमा लिएको जस्तो बुझिन्छ किनभने त्यहाँको अहिले पनि त्यहाँको त्यसै बोलिरहेको छ सारा जिल्ला सारा त्यहाँको जनता जम्मै उर्लिरहेछ त्यहाँ राजनीतिक पार्टी यो त्यो भन्ने पनि सबै उर्लिरहेछ भने यो किन भइरह्यो प्रहरी प्रशासनले जस्ताको तस्तै जुन लुकाइएको भनेर जुन एउटा सुन्नु जुन एउटा अविश्वसनीय लाग्ने खालको विश्वास नलाग्ने खालको एकपछि अर्को मान्छेहरूलाई नि पक्राउ गर्ने फेरि जो घटनासँग संलग्न हो कि होइन भन्ने अनि फेरि छोड्ने अनि अर्को समात्ने अथवा एउटा अपराधीकरण भइसकेको र आम माफी दिने र जब मलाई एउटा ताजुब के लाग्यो भने राष्ट्रपतिबाट होस् या कोहीबाट आम माफी दिने एउटा हत्यारालाई जो हत्यार आम हत्या नै गरेको मान्छेलाई आम माफी दिएको छ ऊ सामाज मानसिक सन्तुलन गुमाइसकेको छ र उसले कुनै महिला देख्नै हुँदैन उसले जसलाई पनि अब त्यस्तो गर्थ्यो भने त्यो मान्छे किन खुल्ला छोडिरहेको थियो त त्यो प्रशासनले के ऊ मानसिक सन्तुलन गुमाएको भने उसलाई हस्पिटल किन लगिएन अथवा त्यस्तो थियो भने पुरा प्रहरी हिरासतमा किन लिएन यी क्वेसनहरू र अनि उसलाई उपयोग गर्ने खालको प्रायोजित गर्नको निम्ति गरिएको हो कि भन्ने खालको चाहिँ अहिले त्यहाँको जनताको शङ्का छ त्यस कारण निवारण गर्नुपर्छ राज्यले अनुसन्धान गर्दा पनि अहिले पर्याप्त मात्रामा गृह मन्त्रालयले जसले अनुसन्धान गरिराखेका छ त्योभन्दा उपल्लो स्तरको समिति गठन गर्नु भनेकै त्यहाँ कुनै न कुनै प्रकारको गडबडी भएको हुन सक्ने सम्भावना देखियो त्यस कारणले गर्दाखेरि गर्यो र अहिले जे जति घटनाक्रमहरू विकसित भइराखेका छन् जुन अभियुक्त प्रहरीले सार्वजनिक गरिराखेका छ गृह मन्त्रालयले भनिराखेको छ यसमा चाहिँ विश्वास गर्नुपर्छ तर यदि केही भएको रहेछ भने हामी गर्छौँ तर यो नहुनु अथवा स्थानीय र परिवार जस्तो मृतकको परिवारले जे भनिराखेका छ नि यसमा चाहिँ कतिको सत्यता छ यहाँको अनुसन्धानमा चाहिँ के देखिन्छ अब पेरेन्ट्सहरूलाई जब चाहिँ मैले छिमेकीहरूलाई पेरेन्ट्सहरूलाई भेटेर उहाँहरूलाई अब त्यहाँ भएको छेउ पत्रकारहरूलाई पनि भेटेर कुरा गर्दाखेरिमा चाहिँ उहाँहरूको प्रत्यक्ष कुरा चाहिँ के थियो भने निर्मला
यस्तो खालको बच्ची हो जसले चाहिँ एकदमै आफ्नो के अरे फ्यामिलीलाई पनि त्यो पानीपुरी बनाउनलाई सपोर्ट गर्ने खालको मान्छे होइन. पेरेन्ट्स घरमा नभएको बेला पाँच वर्षको बच्चा अथवा छ वर्षको आफ्नो बहिनी छ सात वर्षको बहिनीलाई जिम्मेवार त्यो के अरे पसलको जिम्मेवार दिएर कसरी गयो त, के कारण थियो त कि ऊ त्यहाँ गयो होइन भन्दाखेरिमा उहाँहरूले भन्नुभयो अब साइन्सको किताब लिनु गयो भनेर भन्यो. ल ठिकै छ, साइन्सको किताब लिनु गयो अरे, तर ऊ त्यहाँ गइसकेपछि फर्केन भनेदेखि त नफर्केको अवस्थामा त के अरे पेरेन्ट्सहरू त पुलिस कहाँ पुगेको थियो नि त, त्यहाँ त कमजोरी त छ. अर्को कुरा चाहिँ के छ भने अब एभिडेन्स धेरै मेटिसकेको अवस्था छ, यस्तो बेलामा चाहिँ हामीले उहाँहरूले जसलाई शङ्का गरिरहेको छ नि एटलिस्ट उहाँहरूको मोबाइल डिभाइसमा एन्क्रिप्टेड मेसेजहरू एन्क्रिप्टेड भए पनि डिक्रिप्टेड गरेको केही न केही त सिचुएसन के अरे ऊ त इन्फर्मेसन त लिन सकिन्छ नि, कोसँग संवाद भइरहेछ त कोसँग भइरहेछ भनेर पुलिसभित्रको पनि प्रशासनभित्र रहेको मान्छेहरू गभर्मेन्टमा रहेको मान्छेहरूको पनि कोसँग कन्भर्सेसन भइरहेछ त, लास्ट वान मन्थमा के भइरहेछ त भन्ने कुरा चाहिँ पुलिसले हेर्नुपर्छ. यति बेला हामीसँग प्रदेश नम्बर सातका प्रदेश सांसद तारा लामा तामाङ हुनुहुन्छ. ताराजी, जस्तो जे भइरहेको छ अहिले कञ्चनपुर आफै तनावको स्थितिमा छ, यहाँहरू सांसद जनप्रतिनिधि प्रहरी प्रशासनले जुन रिपोर्ट बाहिर ल्यायो त्यो पनि अविश्वसनीय भएको भनेर स्थानीय र मृतक परिवारले आरोप लगाइराखेका छ, यो सम्पूर्ण समस्यालाई सम्बोधन गर्नको लागि के गरिराख्नु भएको छ? पानी पर्नलाई है सर यहाँ यो हामीले निर्मला पन्त बहिनीको विभत्स तरिकाले हत्या भए घटना घटाएर हत्या भएपछि नै यसलाई गहिरो ढङ्गले यसलाई गहिराईमा गएर छानबिन गर्नुपर्छ भनेर पुलिस प्रशासनलाई हामीले त्यही बेला जानकारी गराएको र प्रेसर पनि गरे हौँ. र तर संजोग के भयो भने त्यही दिन जब निर्मला पन्त बहिनीको लास भेटियो त्यही लास भेटिएकै दिनदेखि केही तत्त्वले यसलाई राजनीतिकरण गर्न खोज्यो, केही तत्त्वले अब असम्बन्धित अलिअलि सम्बन्धित चाहिँ भनौँ तर घटनासँग त्यति सम्बन्धित नभएको मुद्दालाई चाहिँ राजनीतिकरण गर्न खोज्यो. कुनै एकजना बालिका जसको बलात्कार हुन्छ त्यसपछि हत्या हुन्छ, यो भइसकेपछि त यो मुद्दामा खास गरी त राजनीतिकरण भन्दा पनि सबैले यो मुद्दा त उठाइहाल्छ नि, यस्तो हुनु हुँदैन भनेर यो विषयलाई उठाउनु त स्वाभाविक होइन. त्यही त मैले भन्दैछु त हजुर, त्यो हामी सबै यसमा चिन्तित थियौँ र चिन्ता जाहेर गरेर हामीले सिडिओ साहब यहाँको पुलिस प्रशासन र हामीले आफ्नो च्यानलबाट हाम्रो प्रदेश सरकारको गृहमन्त्री मुख्यमन्त्री र केन्द्रको गृहमन्त्री शुद्धलाई हामीले यसबारेमा जानकारी गराए. यसमा यो अलिकति दिनानुदिन यो चेलीबेटीमाथि महिलामाथि जुन हिंसा भइराखेको छ यसले हामीलाई चिन्ता भएको थियो र यसलाई गहिराईमै गएर छानबिन गर्नुपर्छ भनेर हामी कुरा गरिराखेका थियौँ. र त्यो दिन संजोगले हामीले कञ्चनपुरभरिका हाम्रो नेकपाबाट निर्वाचित सबै सांसदहरू र जनप्रतिनिधिहरूको पनि मिटिङ थियो र हामीले त्यो दिन पनि यसको चिन्ता जाहेर गरेर एकमतले हामीले त्यहाँ प्रेसराइज गर्ने काम गरिरहँदा केही पक्षले अलिकति यसको ध्यान अन्यत्र, किनभने जनताको भावना यस्तो निर्मम हत्या भएपछि त्यो घटना घटाएर निर्मम हत्या भएपछि यो जनता स्वत आक्रोशित थियो, त्यो आक्रोशित भिडलाई डाइभर्ट गर्ने कोसिस गरियो र बिचमा त्यसपछि जसोतसो यो साम्य हुँदै गरियो र पुलिस प्रशासनले यसलाई छानबिन गर्ने दौरानमा केही यहाँको जनमानसलाई विश्वस्त नहुने गरी छानबिन आएपछि यहाँ केही महिला दिदीबहिनीहरू अथवा नागरिक समाज विभिन्न तबकाका जन परिचालन भयो, जनताहरूले दबाब दिने काम भयो र त्यसमा दबाब दिने काम भयो र यो दबाब दिइरहँदाखेरि पनि प्रशासनले को छानबिनमा त्यति सन्तुष्ट हुन सकिराखेको थिएन भने केही पछि यो छानबिनको दौरानमा यो छानबिनलाई वर्षक यस्तै रहस्यमय तरिकाले रहोस् र यसमा खेल्न पाउन् भन्ने केही तत्त्वहरू लागिराखेको पनि थियो र तपाईँले देखि पनि हाल्नुभयो हिजो मात्र त्यस्तो अप्रिय घटना भयो. स्टुडियोमा खास गरी कञ्चनपुरमै पुगेर त्यहाँ गएर स्थलगत रूपमा अनुसन्धान गर्नुभयो कि डाक्टर ल्यामो शेर्पा हुनुहुन्छ, उहाँ तपाईँसँग केही प्रश्न गर्न चाहिरहनु भएको छ, त्यो प्रश्नको जवाफ दिनुहोला, उहाँको आवाज हो.
हजुर सर नमस्ते. हजुरहरूले भन्नुभयो धेरै नै हामी महिलाको इस्युमा चाहिँ एकदम चिन्तित छौँ भनेर धेरै खुसी पनि लाग्यो र दुःख चाहिँ के लाग्यो भने सर चिन्ता मात्र गरेर भएन, अब चाहिँ आउटपुट र रिजल्ट चाहियो हामीलाई. वी आर 51% अफ द पपुलेसन अफ नेपाल सर. तपाईँले भन्नुहुन्छ समृद्धिको नारा लाउनुहुन्छ, 51% अफ द पपुलेसन चाहिँ अहिले सुरक्षा हामी सुरक्षित छौँ भन्ने अवस्थामा छैन भनेपछि के को समृद्धिको नारा लाउनुहुन्छ सर? हामीलाई त सुरक्षा चाहियो, हामीलाई त हामी एउटा वर्गलाई मात्रै चेपेर भएन, हामी बटमदेखि लिएर नै जो गरिब छ जो जसको आवाज छैन उनीहरूले पनि सुरक्षाको अनुभूति भएको अवस्था हुनु पर्यो सर. मात्रै यो घनत्व के अरे पपुलेसन यसले ओगटेको छैन, म त 100% नै आमाहरूले ओगटेको छ, दिदीबहिनीले ओगटेको छ भन्छु. त किनभने यदि यो धरतीमा आमा नभएको भए म जन्मिने थिएन र अबको कोही महिला नभएको भए सृष्टि हुँदैन होला जस्तो लाग्छ. र त्यो प्रसङ्गमा मैले अगाडि पनि भने यो एकदम जेन्युन इस्यु हो, यसमा सचेत भएर हामी सबै लाग्नुपर्ने नै हो र हामीले रिजल्ट दिने गरी नै लागिराखेका छौँ र हिजोकै जनमानसको जनताको चाहना बमोजिम नै हामीले सरकारलाई रिपोर्टिङ गरे बमोजिम अस्ति मात्रै पनि हामीले पुलिस प्रशासनले अब अन्वेषण गरिराखेको छ भन्दाखेरि बारम्बार किचकिच किचकिच गरेर यहाँले केही समय अगाडि उल्लेख गर्नुभयो, खास गरी जुन रूपमा अनुसन्धान भइराखेका छ र जसरी प्रतिवेदन बाहिर आयो अथवा अभियुक्त जसलाई सार्वजनिक गरियो त्यसलाई चाहिँ स्थानीय र मृतक परिवारले मान्न तयार नभइराखेको प्रसङ्ग पनि एकातिर छ र एउटा समूह चाहिँ यसलाई रहस्यमय बनाउन अथवा अनुसन्धानलाई चाहिँ अझै लम्ब्याउन र यो विषयलाई राजनीतिकरण वा अतिरञ्जित गर्न लागिराखेको भनेर बताउनु भयो, कुन समूह हो त्यो बताइदिनुहोस् न. होइन, मैले त्यो अहिले नै ठ्याक्कै यो भन्न स्थिति ठिक नहोला जस्तो लाग्छ, तर समूहभन्दा अलिकति राजनीतिक रङ दिन खोजेकै छ र यसमा केही समूहहरू र अरू पनि केही तत्त्वहरू भर्सक यस्तो भइराखेको हुन्थ्यो. कञ्चनपुर जस्तो शान्त ठाउँलाई अलिकति धल्मिलाउन पाएँ यो राजनीतिकमा भन्नुभयो. तपाईँ हिजो मात्रै मैले हामीले धेरै पक्षसँग छलफल गऱ्यौँ, अस्ति मात्रै हामीले मुख्यमन्त्री र कञ्चनपुरका सबै सांसद र हाम्रो गृहमन्त्री सहितको एउटा मिटिङले कञ्चनपुरका सांसदहरू जम्मै कञ्चनपुरमा जानेर यो घटनालाई एकदम गहिरो रूपले हेर्ने भनेर हामी यहाँ आइसकेपछि धेरै पक्षसँग छलफल गरियो, के गर्दा हुन्छ कसो गर्दा हुन्छ भन्ने. परिणाम नै हिजो गृहमन्त्रीज्यूले एउटा छानबिन उच्च स्तरको छानबिन टोली बनायो. यहाँको मैले अस्ति साँझ मात्र कुरो गरिरहँदाखेरि यहाँको एसपी साहबको बडी एसपी साहबप्रति अलिकति होइन यो एसपीलाई सरकार कतै न कतै रूपमा यसलाई राजनीतिकरण गर्न खोज्ने वा यसलाई चाहिँ अलिक अतिरञ्जित बनाउन खोज्ने भनेर जुन कुराहरू आइरहेको छ, यद्यपि अहिले संसदमा महिलाहरूले सङ्कल्प प्रस्ताव नै महिला हिंसा हुनु भएन भन्ने हिसाबले अहिले बहस संसदसम्म पनि पुगिराखेका छ र यो विषयमा राजनीतिकरण हुनु सबै दलहरू अलिक विभाजित जस्तो एकले अर्कोलाई आरोपित गर्नु कतिको विडम्बना पर्छ त्यो? यो विडम्बना त हुँदै हो, तर के छ भने यस्तो आउन नदिनको निम्ति सम्बन्धित पक्ष छ नि, जुन सरकार पक्ष जो म भन्छु म सत्तारूढ दलकै अब केन्द्रीय कमिटीको नि सदस्य छु, जो हाम्रो दुई तिहाई मत छ तर प्रदेश र केन्द्रमा पनि हाम्रो दुई तिहाईले सरकारै सञ्चालन गरेछ, सरकार नै योबाट होइन सञ्चालित छ भने यो कुरा विपक्षीले कुरा उठाउन नदिनको निम्ति घटनालाई जति सक्दो छिटो तथ्य र तथ्य जनता समक्ष विश्वसनीय तरिकाले ल्याउन जरुरी छ. कमजोरी होइन, यदि ढिलो गर्नु नै कमजोरी हो भन्ने कुरा म राख्न चाहन्छु, किनभने यसलाई छिटो अधि यो हुनसक्छ सम्भावित घटनालाई हेरेर छिटो यसलाई अगाडि गरेको भए यही पाँच सदस्य छ नि उच्च स्तरीय छानबिन आयोग पनि यति लामो समय आन्दोलनको दबाब नदिँदै सुरुबाट गरिदिएको भए त्यहाँ जुन हिजो मात्रै घटेको घटना सायद घट्दैन थियो होला. अरू सांसदहरूले नै बोलेर आन्दोलन गर्नु पर्यो, उहाँहरूले आवाज नउठाएको भए गृह मन्त्रालय त्यो छानबिन आयोग गठन गर्दैन थियो. अनुसन्धान गरेर धेरै त्यहाँ अधिकार कर्मीहरू पनि गइरहेको स्थिति रहेछ, यो त थाहा थियो नि त. र त्यो स्थानीय निकायका अथवा स्थानीय तहका अब आम जनसमुदायलाई आम महिला अथवा त्यहाँको अधिकार कर्मीहरूलाई पनि यो सत्य होइन प्रायोजित हो भन्ने खालको जुन अहिले पारिएर ल्याइएको छ नि, यदि विपक्षी अथवा कुनै
त्यसमा त्यो अवाञ्छित तत्त्वहरूले खेल्न खोजेको भए तत्कालै त्यसको निराकरण गर्नु पऱ्यो. सिआइबी गएको छ नि त, अब हामीसँग अहिले त्यो त्यत्रो प्रहरी प्रशासन, हामीसँग स्थानीय तहदेखि सरकार सबै हामीसँग छ भने त्यसलाई परिचालन गर्नु पऱ्यो, शान्ति सुरक्षा गर्नुपर्ने हाम्रो पनि अधिकार हो. जस्तो यहाँहरूको सरकार, केन्द्रमा पनि सरकार, प्रदेशमा पनि सरकार, यद्यपि सरकार जसको भए पनि हिंसाका घटनाहरू हुनु हुँदैन, महिलाहरू सुरक्षित, महिला मात्र होइन सम्पूर्ण जनताहरू सुरक्षित हुनुपर्छ भन्ने यो मान्यता नै हो. यहाँहरूले जसरी अनुसन्धानहरू अगाडि बढ्दै गयो, प्रहरी प्रशासनले जसरी अगाडि बढायो, आज झन्डै एक महिना हुन लागिसक्यो, अहिलेसम्म पनि अनुसन्धानले एउटा निष्कर्ष लिन नसक्नु, सिआइबीको टोली त्यहाँ पुगिसकेर स्थानीय प्रशासनले पनि जसरी अनुसन्धान गरिराखेको थियो त्यो आफै अविश्वसनीय हुनु, र यहाँहरूले पनि अहिले फेरि अर्को समिति गठन गर्नुपर्ने स्थिति आइराखेको छ, यसमा कतै न कतै कमजोरी भएको हो अथवा यहाँहरूलाई यो पनि सन्तोषजनक होइन, यसरी नै अगाडि बढ्नुपर्ने जस्तो लागिराखेको छ. जस्तो अहिले आइराखेका छ नि कुराहरू, प्रहरीले अनुसन्धान गर्दाखेरि अविश्वसनीय हुनुको कारण चाहिँ एउटा दिलीप सिंह विष्ट, उनको चाहिँ मानसिक अवस्था नै अलि असन्तुलित रहेको, र राष्ट्रपतिबाट खास गरी उनले आम माफी पाइसकेपछि अथवा माफी पाइसकेपछि उनी चाहिँ बाहिर निस्किएको भन्ने कुरा पनि छ, त्यति मात्रै हो अथवा यो विषयलाई अलिक बढी उहाँले जस्तो सांसदले भने जस्तो अतिरञ्जित बनाउन खोजिया हो अथवा के हो, यहाँको अनुसन्धानले चाहिँ के देखाइरहेको? अब उहाँहरूले हिजो अस्ति मात्रै कुरा गर्दाखेरिमा पेपरहरूमा होइन, म त पेपरहरूमा पढ्दाखेरिमा चाहिँ कन्डमको खोस्टा कन्डमको खोस्टा भेटियो, सर्टको के अरे पकेट भेटियो भन्ने कुरा छ नि. अब उहाँ चाहिँ के कन्डम लिएर म रेप गर्छु भनेर बचिरहेको थियो त, त्यो यो क्वेसन चाहिँ अलिकति कस्तो छ भने मान्छेलाई विश्वास गर्न नसक्ने. जस्तै फर एक्जाम्पल उहाँले के भनेको छ भने साइकल बनाउन सहयोग गर्यो, साइकल बनाउन सहयोग गरेपछि के अरे उहाँलाई निर्मला बहिनीलाई चाहिँ लगेर खेतमा लगेर रेप गर्यो भनेर भन्दा, अब साइकल साइकल त्यहाँ राखेर खेतमा लगेर रेप गरेर अनि साइकल चाहिँ उसले त्यति बेलासम्म कहाँ लुकायो, कपी कलम कहाँ लुकायो, रातभरि त्यसको नेक्स्ट डेदेखि त ताराजी जस्तो कुराहरू आइराखेका छ. यहाँहरूले जुन यहाँहरू भन्दा पनि प्रहरी प्रशासनले जुन ल्यायो प्रतिवेदन बाहिर ल्यायो त्यो चाहिँ अविश्वसनीय हुनु, र सिआइबीको टोली त्यहाँ पुगिसकेपछि पनि संयुक्त रूपमा जे जसरी अनुसन्धान हुनुपर्थ्यो त्यही त्यसमै प्रश्न उठ्नु, यसमा चाहिँ कमजोरी कसको, प्रहरी प्रशासनको वा प्रदेश सरकारको वा केन्द्र सरकारको वा यो विषयलाई चाहिँ यहाँले भने जस्तै अलि बढी अतिरञ्जित बनाउन चाहनेहरूको? होइन, यो मैले अनुसन्धानलाई अनुसन्धान र अतिरञ्जित एक त्यसलाई जोडिएको छैन. तपाईँले प्रश्न गर्दा पनि जस्तो अनुसन्धानसँग चाहिँ नितान्त त्यो पुलिस प्रशासनले अनुशासन अनुसन्धान गर्ने भएको हुनाले मैले सुरुमा पनि यहाँलाई अनुरोध गरेँ, यसमा चाहिँ हामीले कस्तो गरिरहेछ के गरिरहेछ किनभने त्यसलाई प्रभावित होला भनेर स्वतन्त्र रूपले नै पुलिस प्रशासनलाई एकदम निष्पक्ष रूपले स्वतन्त्रपूर्वकले सबैले जसलाई जसलाई सहयोग गर्नुपर्ने हामीले पनि सहयोग गर्नुपर्ने केही छ भने भन्नु होला भनेर हामीले भनेको थियौँ. खालि मैले जोड्न खोजेको अतिरञ्जित गर्न खोजेको किनभने यो जनता आक्रोशित छन्, जनता आक्रोशित भइराखेको, त्यस्तो एउटा विभत्स किसिमको एउटा जघन्य अपराध गरेको छ, त्यस्तो अपराध गर्दाखेरि मान्छेहरू सबै खुन तातिएको छ, यसलाई मान्छेले अलिकति डाइभर्ट गर्न खोजेको भन्न खोजेको मात्र हो. र अनुसन्धानको क्रममा मैले सुरुमा पनि भने यहाँका जनमानसहरू यसमा विश्वस्त हुन नसकेपछि अनि हामीले पनि त्यो कुराहरू सुनेपछि सबै कुरो सुनेपछि हामीले पनि हाम्रो त्यहाँको जनप्रतिनिधि पनि स्थानीयहरूसँग पनि प्रत्यक्ष संवादमा हुनुहुन्छ, मृतकको परिवारसँग पनि संवादमा रहनु भएको होला, कारण चाहिँ के हो त, अविश्वसनीय हुनुको केही कारण त उनीहरूले दिइराख्या होला नि, स्थानीयको प्रतिनिधि यहाँ जनप्रतिनिधि भनिसकेपछि केही त जानकारी होला नि तपाईँसँग पनि? त्यही त अहिले यही छलफलको दौरानमा आयो नि त, एउटा चाहिँ यो अलिकति मनस्थिति बिग्रेको मान्छेलाई ल्याएको हुनाले भन्ने भयो, एउटा चाहिँ यो पुलिस प्रशासनले केही दिन अगाडिदेखि नै हामीले यसलाई अब सार्वजनिक गर्दैछौँ मात्र भन्नुभयो, काममा गरेन भन्ने भयो, र अलिकति सन्तुलन बिग्रिएको. तर मेरो चाहिँ फेरि यसमा अलिकति फरक मत के छ भने अनुसन्धान चाहिँ निष्पक्ष रूपले स्वतन्त्रपूर्वक गर्न दिनु पर्थ्यो, र कोही हो भने पनि अथवा हाम्रो जनमानसलाई पनि त शङ्का लाग्न सक्छ नि, कोही मान्छे हो भने यो हो भनेर इङ्गित गरेर पुलिस प्रशासनले सहयोग गर्नुपर्ने हो. तर यो कहाँनिर के तारतम्य मिलेन, अलिकति यसले मान जनतालाई चाहिँ यहाँको जनसमुदायलाई चाहिँ अलिकति
यो अनुसन्धानको लागि अलि त्यति विश्वास गर्न नसकिराखेको छ र जहाँसम्म लाग्छ त्यत्रो नेपाल सरकारको अधिकृत लेभलका व्यक्तिहरूले एउटा सिआइडीबाट टोली आएको छ त्यसै गरी यहाँको कञ्चनपुरको प्रहरी प्रशासन यसमा लागिरहँदाखेरि अहिले नै फाइनल यो हो भनेर रिजल्ट नदिइरहँदा अझै केही फाइनल आउन्जेलसम्म कुरेको भए राम्रो त हुन्थ्यो तर यो अनुसन्धानको क्रममा केही अभिव्यक्तिहरूले गर्दा जनताहरू चाहिँ अलि आक्रोशित अलि अविश्वसनीय भएको कारणले यो भएर यो हुँदाखेरि तपाईँले थाहा पाइसक्नुभयो हिजो नै गृह मन्त्रालयले एउटा त्यो टोली बनाएको छ पाँच सदस्यीय टोली बनाएको छ यहाँको प्रहरी र प्रहरी प्रशासनको के अरे डिएसपी एसपी र सिडिओ साहबको ठाउँमा अर्को पठाइसक्नु भएको छ यो भएर त उहाँहरूले आजैदेखि काम गर्न सुरु गरिसक्नु भएको छ आजै पाँच बजे अहिले उहाँहरूले सर्वपक्षीय सर्वदलीय सबैको बोलाएको हो तर अब तपाईँलाई रिपोर्टिङमा पनि आइसक्यो होला त्यहाँ जान दिन सक्ने गरी अब टोली आइसकेपछि आन्दोलनको माग थियो सरकारले त्यो कुरा गरेको तर पनि त्यो त्यो टोलीलाई प्रशासन त्यो त्यो टोलीलाई प्रशासनमा बैठकमा जान पनि अवरुद्ध गरे कतै न कतै तारतम्य नमिलिराख्या जस्तो होइन प्रहरीले अनुसन्धान जसरी अगाडि बढाइराखेको छ त्यो आफैमा अविश्वसनीय र त्यो तारतम्य नमिल्या चाहिँ किन होला अथवा जसलाई आशंका परिवारले पनि ठ्याक्कै यो व्यक्ति भनेर आरोपित गरिराखे अवस्था त छैन जसलाई अभियुक्त भनिएको छ त्यसमा पनि फेरि प्रहरी परिवार सन्तुष्ट भइरहेको अवस्था छैन कहाँनिर गल्ती भयो गल्ती त्यो फर्स्ट मैले भने नि गल्ती चाहिँ त्यो फर्स्टदेखि नै जब निर्मलाको पेरेन्ट्सहरू जब चाहिँ उहाँहरूले मेरो छोरी हरायो भनेर जब चाहिँ उहाँहरू पुलिस स्टेसनमा पुग्यो उहाँहरूको आशंका चाहिँ के थियो उहाँको आशंका के थियो भने त्यो घरबाट नै हराएको छ भनेपछि त्यो घरमा कहीँ लुकाएर राख्या हो कि न केही छ कि त्यो घरमा गएर छानबिन गरौँ न भन्दाखेरिमा घर त 1 किलोमिटरको दुरीमा थियो नि त हिँडेर पनि पुग्न सक्थ्यो किन गएन भन्ने त्यहाँ चाहिँ क्वेसन छ कि त्यो क्वेसनदेखि लिएर शङ्का चाहिँ त्यहीँबाट नै धेरै उब्जेको अवस्था छ अनि त्यसपछि निर्मलाको हात निर्मलाले अम्बा बोकेर लगेको थियो काट्नुपर्ने अवस्था त थिएन नि त इफ दे वर नट गिल्टी वाइ डिड दे कट अफ द ट्री होइन त्यो रुखै अम्बाको रुखै छैटौँ दिनमा काट्नुपर्ने अवस्था त छैन अनि अर्को कुरा चाहिँ के छ भने जब अम्बाको रुख त्यो बहिनीहरूको त्यो निर्मलाको साथीको घरको रुख चाहिँ काटिएको छ सिक्स डेमा अर्को कुरा चाहिँ के छ भने निर्मलालाई खोज्दै खोज्दै उहाँहरू जाने बेलामा फर्स्टमा सब भेटिएको होइन फर्स्टमा साइकल भेटिएको साइकल भेटिएपछि उहाँहरूले साइकल त त्यहाँ भेटियो बाटोको छेउमा रातिको 12 बजेपछि भेटियो साइकल भेटियो अब सब चाहिँ कहाँ छ होला भनेर अब निर्मला कहाँ छ भनेर खोज्न जाँदा त्यो बबिता भन्छ कि अनिता भन्छ उसले चाहिँ झ्याल खोलेर साइकल भेटिएपछि के अरे लास पनि त्यहीँ हुनुपर्छ भन्ने कुरा चाहिँ उसको मुखबाट खुस्क्यो भनेपछि जब कि मान्छेलाई थाहै थिएन मान्छे लास भइसकेको भन्ने कुरा थाहै थिएन भने उसको मुखबाट लास भन्ने कुरा कसरी आयो भन्ने भन्ने त्यहाँ त्यो क्वेसनले गर्दाखेरिमा सबै जनमानसले चाहिँ उहाँहरूमाथि आशंका गर्नुपर्ने अवस्था चाहिँ त्यहाँबाट सृजना भएको छ हजुर त्यहाँ मैले के देखेँ भने नि जस्तो प्रहरी प्रशासन गृह मन्त्रालय स्थानीय सरकार त्यसपछि अहिले जनप्रतिनिधिको पनि जुन भोइसले के गरिरहेछ भने सबै कन्सियस त देखिनुहुन्छ त्यसलाई छिटो छरितो सार्वजनिक गर्नको लागि सत्य तथ्य ल्याउनको निम्ति पनि उहाँहरू लागिरहेको स्थिति छ जनमानसप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा उहाँहरू पनि हुनुहुन्छ र महिला हिंसा अन्त्य महिला हिंसा मात्र होइन समाजबाट सबै हिंसाहरू अन्त्य हुनुपर्छ भन्ने कन्सियस त देखिन्छ तर यहाँ भनाइ र व्यवहारमा प्रशासनले गर्ने जुन व्यवहार छ नि त्यो कतै न कतै फरक आयो र अनि शङ्का गर्ने ठाउँ प्रशस्त रह्यो र जनमानसलाई जुन उत्तेजनामा ल्याउने भने त त्यो ल्याउन नदिनको निम्ति हामीले बेलैमा जुन निराकरण गर्नुपर्थ्यो बेलैमा जुन प्रशासनले गर्नुपर्ने व्यवहार र जुन शङ्कै शङ्काको घेरामा यति लामो समयसम्म एउटा त्यस्तो घटना जस्तो त्यति अब भनौँ न धेरै ठुलो पनि होइन नि त त्यति त्यसमा पनि लगेर एउटा छोटो दुरीमा पनि गर्नुपर्ने अनुसन्धानहरूलाई ढिलासुस्ती गर्ने टाकछोप गर्ने नयाँ मान्छेहरू फेर्ने कुराले चाहिँ आम जन समुदायलाई अब हामीलाई पनि शङ्काको घेरामा लागेको छ त्यहाँको म अनुरोध गर्न चाहन्छु स्थानीय तहका जुन सरकारका प्रदेश सरकारका होइन र त्यहाँका जनप्रतिनिधिहरूलाई यस्तो कुरा हाम्रो तपाईँहरूको प्रदेशमा अथवा हाम्रो नेपालमा यदि हुन्छ भने हामीलाई भोलि प्रशस्त विश्व
विश्वास हामीले कतिपय न्यायिक प्रणालीलाई चुस्त दुस्त गर्न सक्दैनौँ. त्यसो भए पनि यी कुराहरूलाई छिटो प्रशासनलाई तपाईँलाई अब साँच्चै भन्यो भने अरू जनताले होइन हामीले तपाईँले नै एउटा भनौँ न दबाब दिएर आयोग गठन गराउनु भएको छ, छानबिन समिति तयार पार्नुहोस् न, अब तपाईँहरूले नै दबाब दिनुहोस्, जवाबदेही हुनु पऱ्यो, हामी जवाब दिउँ र आम जनतालाई निष्पक्ष रूपमा बाँच्न पाउने अधिकारको सुरक्षा गरौँ भन्छ. बालाजी अन्तिम हामी कार्यक्रमको लगभग अन्तिम तर्फ छौँ. अब मलाई के जानकारी गराइदिनुहोस् भने आम दर्शकवृन्द पनि के जानकारी गराइदिनुहोस् भने जस्तो अनुसन्धान जहाँबाट सुरु हुनु पर्थ्यो जुन घरमा चाहिँ निर्मला पन्त गएकी थिइन् भनेर बताइएको छ त्यहाँबाट अनुसन्धान सुरु नहुनु र त्यसलाई चाहिँ अनुसन्धानको घेरामा नराख्नु अथवा त्यहाँबाट चाहिँ कतै न कतै आशंकाहरू आइराख्या र यदि घेरामा राखिया छ भने पनि प्रभावकारी ढङ्गले चाहिँ त्यहाँ अनुसन्धान नभइराखेको भन्ने कुराहरू सुनिराख्या छ. यसमा चाहिँ के लाग्छ तपाईँलाई, तपाईँहरूको बुझाइ चाहिँ यसमा के हो? बुझ्दाखेरि चाहिँ सरकारवाला यो घटनासँग सम्बन्धित हामीले भ्याएसम्म सबैसँग कुरो गरेका छौँ भनेको थियो, सबैसँग कुरो गरेका थियो भनेको थियो. तर जनमानसको पछि मैले यस्तो भएको रहेछ नि त भनेर कुरो बुझ्दाखेरि होइन, ती जो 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 आरोपित ज जसलाई शङ्का गरे हो त्यो मान्छेहरूलाई कमसेकम दुई तिन दिन कस्टडीमा राखेर अलिकति यो हाम्रो गाउँले भाषामा अलिकति यसलाई अलिकति डरावानी भन्ने कि चेतावनी भन्ने त्यो गरेर अनुसन्धान गरेको भए ओकाल्थे कि भन्ने टाइपले पनि गरिरहेको थियो हाम्रा जनमानसहरू. तर प्रशासनले चाहिँ हामीले गर्ने कामहरू प्रायः सबै गरेको छौँ भनेको थियौँ भने अब के विश्वास गरौँ भने काहीँ न काहीँ केही कमजोरी भएर यस्तो भएको छ. अब छानबिन टोलीलाई सबैले सहयोग गर्नु पऱ्यो र अहिले आउनुभएका प्रत्यक्षमा त भेट भएको थिएन, इन्डाइरेक्ट रूपले उहाँहरूसँगको कुरामा चाहिँ अब सुरुवातदेखि नै गर्छौँ, सबै गर्छौँ, सहयोगको अपेक्षा गरेको छ. हामीले त्यसरी गरियो भने यो एउटा निर्मला पन्त बहिनीको मात्र होइन, यो हाम्रो देशको लागि, हाम्रो देशको एउटा नानी अथवा शान्ति सुरक्षामा पनि एउटा च्यालेन्ज भएको कारणले र यो एउटा आम एउटा गरी खाने विद्यार्थीको परिवारलाई अथवा जुन सामान्य परिवारको मान्छेहरूले सत्य तथ्य बाहिर ल्याउनको लागि खास गरी निरन्तर रूपमा जुन सहयोग र दबाब दिने ठाउँमा दबाब पनि कायम गरिराख्नु होला र जे सत्य तथ्य हो त्यो बाहिर ल्याउनको लागि स्थानीय स्तरमा र प्रदेशमा पनि जुन सरकार गठन भएको छ यहाँहरूकै सरकार छ त्यसले चाहिँ प्रभावकारी ढङ्गमा काम गर्न सकोस् यहाँहरूलाई यही अपेक्षा गर्दै र यो कार्यक्रममा सहभागी भइदिनु भयो, स्टुडियोमा आइपुग्नु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद. हस् आजको लागि सरकार सर्कीलाई निर्धारित समय सकिएको छ. खबरभित्रको खबरको लागि हेर्दै रहनु होला, न्युज खबर. नमस्कार.